लो भाइ बहिनीहरू सबैलाई आज पनि हाम्रो निम्बस ट्युसन सेन्टरमा स्वागत छ। आज हामीले भाइ बहिनीहरू बीबीएस थर्ड इयरको र बीबीएस सेकेन्ड इयरमा फाइनान्स पढ्ने स्टुडेन्टहरूको लागि क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टरको एउटा न्युमेरिकल एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर आएका छौँ। 2076 को क्वेसनमा क्वेसन नम्बर 16 मा 10 मार्क्स को एक्जाम आएको एकदमै इम्पोर्टेन्ट मोडेलको क्वेसन छ। सबै भाइ बहिनीहरूलाई आशा छ यो भिडियो राम्रो लाग्ने छ। कोही नयाँ स्टुडेन्टहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथीभाइहरूलाई यो भिडियो सेयर गरिदिनु होला ताकि अहिले नजिकै चलिरहेको बीबीएस को सबै थर्ड इयरको स्टुडेन्टहरूले मौकाको फाइदा उठाउन सक्नेछन्, लाभ उठाउनेछन् भन्ने आशामा छु। ल हेर्नुस् भाइ बहिनीहरू, आज यो क्वेसनमा के दिएको छ त हामीलाई सोल्भ गर्नुको लागि। कंपनी A and company B both sells their products at ₹8 per unit भन्छ। A भन्ने कम्पनी र B भन्ने कम्पनी, यो दुईटै कम्पनीले आफ्नो प्रोडक्टहरूलाई बेच्दाखेरि कति रुपैयाँको दरले बेच्छ रे? 8 रुपैयाँको दरले। मतलब A भन्ने कम्पनीले पनि 8 रुपैयाँको दरले बेच्छ, B भन्ने कम्पनीले पनि आफ्नो सामान 8 रुपैयाँकै दरले बेच्छ। मतलब A र B दुवै कम्पनीको सामानहरू प्रोडक्टहरूको सेलिङ प्राइस कति छ त? 8 रुपैयाँ। दुईटैको है, बोथ सेल्स देयर प्रोडक्ट्स एट ₹8 पर युनिट। एक युनिटलाई बेच्दाखेरि दुईटै कम्पनीले कति रुपैयाँको दरले बेच्छन् त? 8 रुपैयाँको दरले भनेको छ। However, variable cost per unit for company A is 4.8 भनेर भन्छ। A भन्ने कम्पनीको, कुन कम्पनीको? A भन्ने कम्पनीको, A भन्ने कम्पनीले चाहिँ भेरिएबल कस्ट पर युनिट चाहिँ A कम्पनीको कति दिएको छ त? ₹4.80। एन्ड that for company B is ₹4। A भन्ने कम्पनीको एक युनिटको भेरिएबल कस्ट ₹4.80 दिएको छ भने B भन्ने कम्पनीको भेरिएबल कस्ट पर युनिट VCPU कति दिएको छ त? ₹4 दिएको छ। अनि द फिक्स्ड अपरेटिङ कस्ट, जसलाई फिक्स्ड अपरेटिङ कस्ट वा फिक्स्ड कस्ट मात्रै पनि भन्छौँ, फिक्स्ड कस्ट भनेर स्थिर लागत, फिक्स्ड कस्ट फर कम्पनी A इज ₹80,000। A भन्ने कम्पनीको फिक्स्ड कस्ट हामीलाई कति रुपैयाँ दिएको छ त? 80,000 दिएको छ। एन्ड कम्पनी B भन्ने कम्पनीको चाहिँ फिक्स्ड कस्ट कति छ? 1,20,000। एक लाइनमा भन्नुपर्दा भाइ बहिनीहरू, A र B दुईटै कम्पनीको प्रोडक्टको सेलिङ प्राइस दिएको छ, दुईटै कम्पनीको त्यो प्रोडक्टको भेरिएबल कस्टको रेट दिएको छ र दुईटै कम्पनीको फिक्स कस्ट कति लाग्छ भनेर फिक्स कस्ट, सेलिङ प्राइस पर युनिट, भेरिएबल कस्ट पर युनिट र फिक्स कस्ट, तीनवटा कुरा मात्रै यो क्वेसनमा दिएको छ दुईटै कम्पनीको। क्लियर हुनुहुन्छ नि? ल अब हामीलाई A नम्बरमा व्हाट इज द ब्रेक इभन पोइन्ट भन्छ। ब्रेक इभन पोइन्ट निकाल्ने, कति युनिट बराबर बेच्यो भने न हामीलाई प्रॉफिट हुन्छ न हामीलाई लस हुन्छ, आम्दानी र खर्च बराबर भएको अवस्था। ब्रेक इभन पोइन्ट BEP, ब्रेक इभन पोइन्ट निकाल्ने। कंपनी फर कंपनी A एंड कंपनी B, A र B दुईटै कम्पनीको हामीले के निकाल्ने त? ब्रेक इभन पोइन्ट। अनि B मा सोधेको छ, अलिकता थ्योरी पोर्सन हो यो भनेको, व्हिच कंपनी should have higher degree of operating leverage explain। यसमा A र B दुईटै कम्पनी मध्ये कुन कम्पनीको डिग्री अफ अपरेटिङ लिभरेज हाई होला? DOL, A कम्पनी र B कम्पनी मध्ये कुन कम्पनीको डिग्री अफ अपरेटिङ लिभरेज हाई होला भनेको छ। मैले अहिले नै तपाईहरुलाई खुसुक्कै भनिदिने हो भने जुन कम्पनीको फिक्स कस्ट बढी छ, के कस्ट बढी छ? जुन कम्पनीको फिक्स कस्ट बढी छ, सामान्यतया त्यो कम्पनीको डिग्री अफ अपरेटिङ लिभरेज बढी भएको मानिन्छ।
अहिले हेर्नुस् न यहीँनिर ए कम्पनीको फिक्स कस्ट 80,000 छ, बी कम्पनीको फिक्स कस्ट 1,20,000। बी कम्पनीको फिक्स कस्ट बढी छ, जसको फिक्स कस्ट स्थिर लागत बढी छ त्यसको डिग्री अफ अपरेटिङ लिभरेज बढी भएको मानिन्छ। पछि हामी लेख्ने नै छौँ एक दुई लाइन। सी नम्बरमा एट व्हाट सेल्स लेभल, हाम्रो सेल्स कति भयो भने एट व्हाट सेल्स लेभल इन यूनिट्स डू बोथ कंपनी अर्न द सेम लेभल अफ अपरेटिङ प्रॉफिट। हाम्रो कति युनिट बराबर सेल्स भयो भने दुवै कम्पनीले बराबर प्रॉफिट कमाउँछन्। अर्थात् कति युनिट बराबर सेल्स भयो भने ए कम्पनी र बी कम्पनी दुवै कम्पनीको प्रॉफिट इक्वल हुन्छ भनेको त्यो सेल्स युनिट निकाल्नु पर्यो। कति युनिट बेच्दा दुवै कम्पनीलाई बराबर प्रॉफिट हुन्छ भनेर है त। अब भाइ बहिनीहरु त्यो क्वेशनमा दिएको कुरालाई लेख्दाखेरि दुईवटा फर्म दुईवटा कम्पनीको बारेमा दिएको छ, एउटा ए कम्पनी ए फर्म, एउटा बी कम्पनी। सेलिङ प्राइस पर युनिट जसलाई एसपीपीयू भन्छौं सर्टकटमा, सेलिङ प्राइस पर युनिट। सेलिङ प्राइस पर युनिट त दुईटै कम्पनीको प्रोडक्टको 8 रुपैयाँ नै हो, इक्वल छ। भेरिएबल कस्ट पर युनिट कति दिएको थियो, ए कम्पनीको 4.8 अर्काको 4। फिक्स कस्ट ए को 80,000 अर्काको 1,20,000। यो त गिवन इन्फर्मेसन, क्वेशनमा हामीले जे कुरा अघि बुझ्यौं त्यही हो। अब सुरुमा ब्रेक इभन पोइन्ट निकाल भनेको छ। ब्रेक इभन पोइन्ट निकाल्दाखेरि पहिले फर्म ए को ए कम्पनीको निकालौं अनि बी को निकालौँला। ए कम्पनीको ब्रेक इभन पोइन्ट युनिटमा निकाल्दा ब्रेक इभन पोइन्ट युनिटमा निकाल्ने फर्मुला के हुन्छ त हाम्रो फिक्स कस्ट अपन सीएमपीयू। फिक्स कस्ट ए को निकाल्दै छौ नि, ए कम्पनीको निकाल्दा ए कम्पनीको फिक्स कस्ट कति दिएको छ 80,000। 80,000 अपन सीएमपीयू भनेको एसपीपीयू माइनस बीसीपीयू। यो एसपीपीयू बाट यो भेरिएबल कस्टको रेटलाई घटायो भने 3.2 आयो सीएमपीयू। फिक्स कस्टलाई यसरी निकालेको कन्ट्रिब्युसन मार्जिन पर युनिट सीएमपीयू ले भाग गर्दा 25,000 युनिट आयो। अर्थात् ए कम्पनीले 25,000 युनिट सेल गर्यो भने त्यसलाई प्रॉफिट लस केही पनि हुँदैन, ब्रेक इभन पोइन्टको अवस्थामा हुन्छ। यसै गरेर फर्म बी कम्पनीको निकाल्दा फर्मुला उही हो फिक्स कस्ट अपन सीएमपीयू। अब बी कम्पनीको फिक्स कस्ट कति दिएको छ त 1,20,000 अपन सीएमपीयू भनेको एसपीपीयू माइनस बीसीपीयू गरेर कति आउँछ 8। एसपीपीयू सेलिङ प्राइस 8 रुपैयाँबाट भेरिएबल कस्ट 4, सेलिङ माइनस भेरिएबल गर्दा 4 रुपैयाँ 30,000 युनिट आयो। यसको मतलब बी कम्पनीले चाहिँ 30,000 युनिट सेल गर्दा त्यसलाई प्रॉफिट लस के हुने। अब बी नम्बरमा हामीलाई के सोधेको छ भने कुन कम्पनीको डिग्री अफ अपरेटिङ लिभरेज बढी होला, त्यो कुरा मैले क्वेशन बुझाउँदा पनि भनेको छु। सामान्यतया जसको फिक्स कस्ट बढी छ त्यो कम्पनीकै अपरेटिङ लिभरेज पनि के हुन्छ बढी। जनरली अ फर्म विथ हायर फिक्स्ड अपरेटिङ कस्ट, सामान्यतया एउटा बिजनेस एउटा कम्पनी जसको फिक्स्ड कस्ट के हुन्छ बढी will have a higher degree of operating leverage and vice versa। सामान्यतया जुन कम्पनीको के फिक्स्ड कस्ट बढी हुन्छ त्यसैको अपरेटिङ लिभरेज पनि डिग्री अफ अपरेटिङ लिभरेज पनि के हुन्छ बढी। अनि द फर्म हाम्रो क्वेशन अनुसार द फर्म बी हैज हायर लेभल अफ फिक्स्ड कस्ट। हेर्नुस् त फिक्स्ड कस्ट कुन कम्पनीको बढी छ बी कम्पनीको फिक्स कस्ट बढी छ, त्यसैले द फर्म बी हैज हायर लेभल अफ फिक्स्ड कस्ट सो दैट इट मस्ट हैव हायर डिग्री अफ अपरेटिङ लिभरेज। बी कम्पनीको फिक्स कस्ट बढी भएको कारणले यसको अपरेटिङ डिग्री अफ अपरेटिङ लिभरेज पनि के होला बढी होला भन्न खोजेको। अब सी नम्बरमा हामीलाई सोधेको थियो रिक्वायर्ड सेल्स लेभल इन युनिट्स, कति युनिट बराबर बिक्री गर्न आवश्यक होला टु अर्न इक्वल प्रॉफिट फर बोथ कंपनी। ए र बी दुईटै कम्पनीले बराबर प्रॉफिट कमाउनको लागि कति युनिट बराबर सेल्स गर्नु पर्ला भनेर हामीलाई दिएको छ।
त्यसको लागि हामीले कसरी निकाल्छौं त भने डिफरेन्स इन फिक्स्ड कस्ट, दुईटै कम्पनीको जो फिक्स कस्ट दिएको छ त्यसको फरक निकाल्ने, डिफरेन्स अपन दुईटै कम्पनीको जो सीएमपीयू दिएको छ, प्रोडक्टको जो सीएमपीयू दिएको छ त्यो प्रोडक्टको सीएमपीयू को डिफरेन्स। अब हेर्नुस् बी कम्पनीको फिक्स कस्ट माइनस ए कम्पनीको फिक्स कस्ट अपन बी कम्पनीको सीएमपीयू। मैले अघि ए नम्बरमा वर्किङ नोटमा लेखाएको छु है, त्यसलाई अगाडि अलि भिडियोलाई ब्याक गरेर हेर्नु होला। बी कम्पनीको सीएमपीयू माइनस ए कम्पनीमा आएको सीएमपीयू गर्दाखेरि यो हिसाब 50,000 युनिट आयो। यसको मतलब यदि ए र बी दुवै कम्पनीले बराबर प्रॉफिट कमाउन चाहन्छन् भने तिनीहरूले कति युनिट सेल्स गर्नु पर्ला त 50,000 युनिट भनेर। आजको लागि यतिकै। हाम्रो भिडियोलाई सबै विद्यार्थी भाइ बहिनीहरूले मन पराइदिनु हुनेछ, आफ्नो शुभचिन्तक साथीहरूलाई पनि, यो चाहिँ बीबीएस सेकेन्ड इयर र थर्ड इयर पढ्ने सबै स्टुडेन्ट भाइ बहिनीहरूलाई, एमबीएस पढ्ने भाइ बहिनीहरू सबैलाई तपाईहरुले यो भिडियो शेयर गरिदिनु हुनेछ, बीबीए पढ्ने स्टुडेन्टहरूलाई शेयर गरिदिनु हुनेछ भन्ने आशामा छु। आजको लागि यतिकै है त।